नमस्कार मित्रहरू, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्ड 2019 को बेसिकको दोस्रो भागमा पढ्न गइरहेछौँ। हामीले पहिलो भागमा माइक्रोसफ्ट अफिस वर्डको टेक्स्ट कसरी चेन्ज गर्ने, त्यसलाई हामी फर्म्याटिङ टेक्स्ट कसरी चेन्ज गर्ने भनेर पढेको छौँ। फन्ट फेस कसरी चेन्ज गर्ने, त्यस पछाडि हामीले अक्षरहरूको आकार परिवर्तन अथवा फन्ट साइज कसरी चेन्ज गर्ने भन्ने पढेका थियौँ, र अक्षरहरूलाई हाइलाइट गर्ने र कलर चेन्ज गर्ने, अक्षरहरूको रङ परिवर्तन गर्ने बारेमा पढेका थियौँ। अब हामीले त्यस पछाडिका कुराहरू पनि सिक्न गइरहेका छौँ, र हामीले पहिलो भिडियोमा बोल्ड, इटालिक, अन्डरलाइन गर्ने पढेका थियौँ। अब हामीले डकुमेन्ट लेख्दै जाँदाखेरि पेज सकियो भने हामी अर्को पेजमा जानको लागि पेज ब्रेक युज गर्छौँ। साधारणतः डकुमेन्ट टाइप गर्दा पेजको माथिल्लो बायाँ कुनामा कर्सर राखेर यहाँ पेज ब्रेक पनि गर्न सकिन्छ। यहाँ पनि पेज ब्रेक भन्ने अप्सन हुन्छ, त्यो चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ लेआउटबाट, अथवा हामीले यसलाई सजिलो तरिकाले के गर्न सक्छौँ भने इन्सर्ट ट्याबमा जाने, पेज ब्रेकमा क्लिक गर्ने, अथवा हामी जहाँ छौँ त्यसमै क्लिक गरेर कन्ट्रोल र इन्टर की थिच्यो भने पनि हामी पेज ब्रेक गरेर अर्को पेज थप्न सक्छौँ। यसरी नयाँ नयाँ पेजहरू थप्न सकिन्छ। ल, हामीले पेज ब्रेक गर्न सिक्यौँ। अब अर्को हामी सिक्न जाँदैछौँ, यो डकुमेन्ट छ यसमा हामीले टेबल कसरी राख्ने, होइन? हामीसँग डाटाहरू टेबुलर फर्मेटमा छ भने हामीले टेबलको प्रयोग गर्नुपर्छ, र डकुमेन्टमा टेबल राखेर रा, डिजिटहरू राख्न अथवा टेक्स्टहरू राख्न सकिन्छ। डकुमेन्टको कुन ठाउँमा हामीले टेबल राख्ने हो त्यो ठाउँमा गएर क्लिक गर्ने, जस्तै हामीलाई यहाँ राख्नु छ अथवा बिचमा राख्नु छ, जहाँ भए पनि क्लिक गर्ने, र तलतिर मास्तिर जान यो कर्सरको सहायता अथवा माउसको कर्सरमा गरेर अथवा किबोर्डको अप र डाउन बटन युज गरेर हामी डकुमेन्टको माथि तल अथवा आफूले चाहेको स्थानमा जान सक्छौँ। टेबल धेरै तरिकाले राख्न सकिन्छ, जस्तै सबैभन्दा सजिलो तरिका चाहिँ हामीले इन्सर्ट ट्याबमा जाने, टेबलमा जाने र क्लिक गर्ने, अथवा यहाँ क्लिक गरे पनि हुन्छ अथवा यो मोरमा क्लिक गर्ने, र एउटा बक्सा, दुईवटा बक्सा, तिनवटा बक्सा, यसरी बक्सहरू, रो र कोलमहरू हामीलाई आफैले गर्न सकिन्छ, होइन? अथवा हामीले ड्र टेबल पनि गर्न सकिन्छ, होइन? हामी यहाँबाट अहिले राखौँ, जस्तै मैले दुईवटा राखेँ। अब यो टेबलको बोर्डरहरूलाई हामीले क्लिक एन्ड ड्र्याग गरेर म्यानेज गर्न सक्छौँ, क्लिक एन्ड ड्र्याग। जस्तै मैले सिम्बल नम्बर यहाँ 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 3 लेखेँ, सर 3, होइन? मैले यहाँ NAME नेम लेखेँ, यहाँ मैले लेखेँ नवीन भट्टराई, अमृत भट्टराई, जीवन भट्टराई। ल, मैले तिनवटा नाम लेखेँ, यिनीहरूलाई रिसाइज पनि गर्न सक्छौँ। अघि मैले सिकाएँ जसरी बोर्डरमा गएर क्लिक एन्ड ड्र्याग गर्ने, सरी यसको मात्रै सर्यो, जस्तै मैले यहाँ सिकाएको थिएँ यसरी क्लिक एन्ड ड्र्याग गरेर हामीले बनाउन सक्छौँ। अब इन्सर्टमा गएर
टेबलमा गएर ड्र टेबल गऱ्यो भने हामीलाई एउटा पेन आउँछ, हामीले यहाँबाट पनि टेबल ड्र गर्न सक्छ। बक्सा आयो, मैले क्लिक गरेँ ड्र्याग गरेँ, क्लिक गरेँ ड्र्याग गरेँ, क्लिक गरेँ ड्र्याग गरेँ, आफूले जता जता जस्तो जस्तो चाहिएको हो त्यसलाई गर्न सक्छौँ। हामीले त्यो टेबल चलाउनु थाल्दा चाहिँ यहाँ लेआउट भन्ने एउटा ट्याबै नयाँ आउँछ होइन। जस्तै मैले फेरि यो बनाएको टेबललाई डिलिट गर्नु पऱ्यो, डिलिट सेल म जहाँ क्लिक भएको छु त्यसलाई डिलिट गर्ने, अनि सिफ्ट सेल यसलाई डिलिट गर्ने, सिफ्टलाई हो। अब यसलाई हामीले इरेजर भन्ने हुन्छ, त्यसलाई युज गरे पनि हुन्छ तपाईँको है। टेबलमै डबल क्लिक गर्छु, ड्र टेबल गरेँ, यसरी मैले टेबल ड्र गरेँ। मैले डबल क्लिक गरेर यो पेनलाई हटाउन सक्छु, र मलाई फेरि टेबलकै अप्सनहरू चाहियो भने यसरी फेरि निकाल्न सकिन्छ। र मलाई यो टेबलमा मैले अहिले डिलिट गरिदिन्छु, अब मलाई यो टेबलमा तलतिर जोड्नु पर्यो अर्को रो होइन, तलतिर जोड्नु पर्यो भने इन्सर्ट बिलो गर्ने, अनि लेफ्टतिर चाहियो अथवा राइटतिर चाहियो, यहीँ लेखेको हुन्छ, लेफ्टमा चाहियो राइटमा चाहियो होइन, यसको राइटमा चाहियो भने यहाँ क्लिक गर्ने, राइटमा क्लिक गर्ने होइन, डिलिट गर्नु पर्यो भने डिलिट टेबल, मैले टेबललाई डिलिट गरेँ होइन। त्यसरी कोलम पनि डिलिट गर्न सकिन्छ, रो पनि डिलिट गर्न सकिन्छ, पुरै टेबल पनि डिलिट गर्न सकिन्छ। ल हामी तपाईँले बुझ्नुभयो होला, इन्सर्टमा जाने, टेबलमा जाने, आफूलाई चाहिएको कति हो त्यति टेबल राख्ने होइन। लाइक क्विक टेबल भनेर दिएको रहेछ, सायद यहाँ लोड हुन अलिकति टाइम लाउँदैछ होइन। जस्तै क्यालेन्डरको फर्मेटहरू दिएको रहेछ यहाँ, कस्तो किसिमको चाहिँ नि यो टेम्प्लेटहरू हो, यहाँबाट पनि तपाईँले राम्रो किसिमको टेम्प्लेटहरू राख्न सक्नुहुन्छ है। इन्सर्ट टेबल गर्ने, इन्सर्ट टेबल गरेपछि हामीलाई सोध्छ कतिवटा रो र कतिवटा कोलम राख्ने। मैले पाँचवटा कोलम र दुईवटा रो राखेँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कलम, एउटा दुईवटा रो होइन, यसरी राख्न सकियो। अनि अब यसलाई कलरहरू पनि गर्न सकिन्छ, मैले यसलाई क्लिक गरेँ, टेबलको कलर, यो टेबलको बोर्डर छ नि त्यसलाई कस्तो किसिमको बोर्डर राख्ने, मैले मोटो मोटो बोर्डर राख्ने, यसरी ड्र गर्न दिने रहेछ। सरी, अब हामीले यो टेबलको हेऱ्यौँ र बोर्डरहरूको यहाँ धेरै अप्सनहरू दिएको छ, जस्तै बोर्डरहरूलाई कस्तो कस्तो कलर कत्रो कत्रो बनाउने भनेर होइन, यो कुराहरू पनि हामी हेर्न सक्छौँ। यो टेबलको डिजाइन लेआउटहरू दिएको छ, स्टाइलहरू, यो चिजहरूलाई पनि हामी हेर्न सक्छौँ। धेरै दिएको हुन्छ मोरमा, अब अर्को हामी कुरा सिक्न गइरहेछौँ,
पोइन्टहरू कसरी राख्ने, अघि हामीले फर्स्ट भिडियोमा पनि त्यसलाई हेरेको थियौँ। जस्तै मैले यो टेक्स्टलाई सेलेक्ट गरेँ, यो टेक्स्टलाई सेलेक्ट गरेँ, यतिलाई सेलेक्ट गरेपछि मलाई यो टेक्स्ट अर्को ठाउँ पनि चाहियो, अर्को डकुमेन्टमा पनि चाहियो, अथवा डकुमेन्टको अर्को ठाउँमा पनि चाहियो भने यसलाई मैले कपी गर्छु, कपी, र कुन ठाउँमा चाहिएको हो त्यो ठाउँमा क्लिक गर्छु। जस्तै मलाई यसको माथि चाहिएको, त्यहाँ गएर राइट क्लिक गरेर म पेस्ट गर्छु हो, र यसलाई गर्नको लागि जस्तै मलाई यतिलाई मैले सेलेक्ट गरेर कलर चेन्ज गरेर एकछिन हामी जान्नको लागि यसलाई फेरि मैले राइट क्लिक गरेर कपी गरेँ, यहाँ एक प्रति रह्यो, फेरि यहाँ तलतिर गएँ, राइट क्लिक गरेँ, पेस्ट गरेँ, होइन त्यो अर्को प्रति रह्यो यहाँ, सरी, अर्को प्रति यहाँ पनि रह्यो। अब यसलाई कपी गर्नु भनिन्छ है, यो चिजलाई मैले यहाँबाट पुरै उठाएर अर्को ठाउँमा लगेर राख्नु पर्यो, त्यसलाई हामी कट भन्छौँ, यो ठाउँमा नराखी लग्ने, कन्ट्रोल एक्स सर्टकट की, अथवा यतिलाई सेलेक्ट गरेर राइट क्लिक गरेर कट गर्ने। अनि हामीलाई कहाँ चाहियो, यसको तलतिर चाहियो मानौँ, होइन राइट क्लिक गरेर पेस्ट गर्ने, यहाँ आयो, त्यहाँ माथि छैन, यसलाई कट भन्छ। अब यसलाई पनि हामी तलतिर लगाउँ, कट गरेर सेलेक्ट गर्ने, कन्ट्रोल र एक्स थिच्ने, कट भयो, तलतिर गएँ, फेरि किबोर्डको कन्ट्रोल थिच्ने एउटा मलाई, एउटा यसलाई भी थिच्ने, पेस्ट भयो। अब योदेखि अर्को पनि चाहियो, यसलाई मैले कन्ट्रोल थिचेँ, सी थिचेँ, कपी भयो, तलतिर गएँ, कन्ट्रोल थिचेँ, भी थिचेँ, पेस्ट भयो, भयो। कपी गर्नको लागि कन्ट्रोल सी, पेस्ट गर्नको लागि कन्ट्रोल भी, अथवा यसो गर्न पनि सकिन्छ हामीले। जस्तै मैले यसलाई सेलेक्ट गरेर डिलिट गरिदिएँ, होइन यसलाई मैले चाहियो सेलेक्ट गरेँ, यहाँ कट भन्ने हुन्छ है, क्लिपबोर्ड क्लिक गरेँ हो, त्यस पछाडि कन्ट्रोल भी गरेँ, पेस्ट है, कन्ट्रोल, यसलाई सेलेक्ट गरेँ मैले, कट गरेँ, यहाँ तलतिर गएँ, सर्टकट बिर्सिनु भयो अथवा राइट क्लिक गरेर पेस्ट गर्न बिर्सिनु भयो भने यहीँ पेस्ट हुन्छ, पेस्ट हो, कपी पेस्ट, कपीलाई कन्ट्रोल सी, पेस्टलाई कन्ट्रोल भी, कटलाई कन्ट्रोल एक्स, पेस्टलाई कन्ट्रोल भी हो। यो टेक्स्टमा मात्रै कपी पेस्ट गर्न नगएर ल्यापटपमा जहाँ जुन फोल्डर, डकुमेन्ट, गीत, डेटा, इन्फर्मेसन जे हुन्छ तपाईँको कम्प्युटरको, एक ठाउँबाट अर्को ठाउँमा लग्नु पऱ्यो भने पुरै लग्नु पऱ्यो, यहाँ सुरुमा भएको ठाउँमा नराखी भने कट गर्ने, त्यहाँ पनि राख्ने, उता पनि चाहियो कपी गर्ने, है यसलाई कपी पेस्ट भनेर जान्दछौँ। ल अब हामीले योलाई कलर लायौँ। अब मैले अर्को भन्न भुलेको कुरा भनेको, यतिलाई सेलेक्ट गरेर मैले यहाँ एउटा स्टाइल भन्ने छ, यहाँ धेरै स्टाइलहरू छन् होइन, स्टाइलहरूलाई पनि मैले क्लियर फर्मेटिङ गर्न मिल्छ, पुरानो स्टाइलहरूलाई, अथवा मैले यसो गर्न पनि मिल्छ, कुनै कलर लाग्यो, अन्डरलाइन भयो भनौँ न, आफ्नो भइरहेको जुन फर्मेट थियो त्यो बिग्रियो, अब तपाईँलाई टेन्सन भयो भने सुरुकै अवस्थामा कसरी आउने अथवा नर्मल टेक्स्टमा कसरी पुग्ने भयो भने हामीले यहाँ क्लिक गरेर क्लियर फर्मेटिङ गर्न सक्छौँ होइन, अथवा एकदम सजिलो एउटा आइडिया छ, यहाँ गएर यो के गर्ने त, क्लियर अर फर्मेटिङ, ल यसो गरिदिने, सुरुकै अवस्थामा आउँछ। जस्तै हामीले स्पेस थित्दाखेरि यति पर जाने, तलतिर जाने, होइन ब्याक स्पेसले पनि राम्रो काम नगर्ने, ट्याबले पनि राम्रो काम नगर्ने,
टेक्स्टहरू ठुल्ठुलो भद्दा आयो वेबसाइटबाट अथवा कतैबाट कपी गरेर ल्याउँदाखेरि सेलेक्ट गर्ने होइन, अलाइनमेन्टहरू मिलेको छैन भने यहाँ जाने क्लियर फर्मेटिङ गरिदिने। अब यसमा स्टार लाउनु पर्यो भने यहाँ छ, मैले स्टार लगाएँ हो, यसरी हामीले स्टाइलहरू लाउन सकिन्छ। अब हामीले क्लिपबोर्ड र फन्टको पढ्यौँ, अब अर्को कुरा हामीले पढ्नुपर्ने कुरा के छ भन्दाखेरि, जस्तै मसँग चार पाँचवटा पोइन्टहरू छन्, मैले क्लिक गरेर इन्टर गर्दैछु, जस्तै मसँग यति पोइन्टहरू छन् होइन, मेरो क्लासको होमवर्क गरेको छु, मैले यति पोइन्ट लेखेँ, अब मलाई यसलाई नम्बरमा राख्नु पर्यो, यतिलाई सेलेक्ट गरेर नम्बर इन बुलेट्स भन्ने छ, यहाँ प्याराग्राफभित्रको यहाँ जाने बुलेट्स राख्न सकिन्छ छानेर हो। अब नम्बर राख्नु पर्यो भने अब मलाई 1.1 भित्रको 1 भित्रको एबिसिडी राख्नु पर्यो, जस्तै मैले यहाँभित्रको आएँ इन्टर गरेँ होइन, ट्याब थिचेँ, यसमा के छ, राम छ, बीमा नवीन छ, अर्कोमा शिव छ होइन, अनि यसमा गएँ इन्टर गरेँ ट्याब थिचेँ, जीवन छ, एप्पल छ, यसरी मैले वानभित्रको गरेँ। यसलाई गर्नको लागि यो अप्सनमा जाने, यो मल्टी लेभल सिङ्गल लेभल भन्ने छ होइन बुलेटिङको पनि, अनि यति सबैलाई फेरि पुरानो फर्मेटमा लग्नलाई क्लियर फर्मेटिङ हो। लिस्टमा राख्नको लागि बुलेट्स यहाँ जाने, यहाँ गए पनि भयो नम्बरहरू राख्नको लागि, सबै चिज हटाउन क्लियर फर्मेट है, यसरी गर्न सकिन्छ। अब हामीले बनाइरहेको टेबल, जस्तै मैले एउटा टेबल बनाएँ है, इन्सर्ट टेबल बनाइसके पछाडि म होम ट्याबमा गएँ, मलाई यो टेबलमा फर्मेट गर्नु पऱ्यो, जस्तै आउटसाइड बोर्डरहरू यहाँ छ तपाईँको, मैले टेबललाई सेलेक्ट गरौँ पहिले है, बोर्डरै नभएको टेबलको बोर्डरै छैन, नो बोर्डर, लेफ्टतिर मात्रै राख्ने, तर यहाँभित्र टेबलभित्र गएर लेख्न मिल्छ है, यसरी पनि हामीले गर्न सक्छौँ। मैले डिलिट गर्दै डिलिट टेबल होइन, यो कुरा हामीले बुझ्यौँ। अब अर्को कुरा एकदमै बुझ्नुपर्ने धेरै कुराहरूमध्ये, यहाँ मैले यतिलाई सेलेक्ट गरेँ, यो टेक्स्टहरू बिचको ग्याप छ नि, लाइन स्पेसिङ भन्छ माइक्रोसफ्ट वर्डमा, यहाँबाट मिलाउने, क्लोज, अलिकति अझै अझै धेरै अझै धेरै, यसरी जेनरली हामी 1.5 1.5 देखि 2 सम्म राख्छौँ। जस्तै मेरो डकुमेन्टको शीर्षक होइन के अरे यतापट्टि छ सबैभन्दा लेफ्टमा गयो, यसलाई मैले राइटमा लग्नु पर्यो, अथवा जस्तै हामी एप्लिकेसनहरू लेख्दाखेरि हामी डेटहरू केमा लेख्छौँ, राइट साइडमा लेख्छौँ होइन, जस्तै मैले डेट लेखेँ होइन, यस्तो त हुँदैन, यसलाई हटाउनु पर्छ, सरी, बोल्डलाई हटाउने, इटालिकलाई हटाउने, अन्डरलाइनलाई हटाउने हो, फन्ट पनि चेन्ज गर्ने ल, कलर पनि चेन्ज गर्ने ल भयो। अब यसलाई राइट साइडमा लग्नु पर्यो भने अलाइनमेन्ट यहाँ कन्ट्रोल आर गर्ने, यहाँ पनि छ है, राइट साइड, मिडल साइड, लेफ्ट साइड, यसैलाई कन्ट्रोल आर गर भने राइट साइड, कन्ट्रोल ई गर भने मिडल साइड, कन्ट्रोल एल गर भने
लेफ्ट साइड गर्न सकिन्छ। ल अब हामीले यसरी चाहिँ नै गर्न सक्यो। जस्तै अब मैले कलर लाउने यहाँ पनि अघि सिकाएको थियो, यहाँ पनि एउटा रहेछ कस्तो कलर लाउने होइन, टेबलमा कलर लाउन पनि मिल्छ सायद यसले। र यो स्टाइलको कुरा हेऱ्यौँ हामीले, ल अब अर्को कुरा, यहाँ मैले यो डकुमेन्टमा कुनै पनि शब्दहरू खोज्नु पर्यो होइन, खोज्नु पर्यो, फाइन्ड गर्नु पर्यो भने राइट साइडमा हामीलाई फाइन्ड भन्ने अप्सन दिएको हुन्छ वर्डले। जस्तै मलाई एन्ड भन्ने वर्ड होइन एकैचोटि फाइन्ड गर्नु पर्यो मेरो बुक्समा अथवा डकुमेन्टमा कतिचोटि युज भएको छ भनेर, कन्ट्रोल एफ गरेँ फाइन्ड भयो। जस्तै मैले एएनडी होइन एन्ड भन्ने वर्ड कहाँ कहाँ छ भन्ने कुरा यसरी देखाइदिएँ हो, यसरी फाइन्ड गरेर कुनै कुराहरू फाइन्ड गर्न सक्छौँ, यहाँ फाइन्ड छ। अनि अर्को कुरा, जस्तै मैले एन्डको ठाउँमा अर्को खालको एन्ड राख्नु पऱ्यो, सिम्बोलिक एन्ड हुन्छ नि, कन्ट्रोल एफ गर भने फाइन्ड भयो अथवा फाइन्ड भयो त्यहाँ, यहाँ रिप्लेस भन्ने छ, एन्डको ठाउँमा मैले के राख्ने सिम्बोलिक एन्ड, यो रिप्लेस थिच्ने, एन्डको ठाउँमा मैले के गर्ने सिम्बोलिक एन्ड भनेको हामी राख्छौँ नि जेनरली, जस्तै यो गरेर मैले रिप्लेस कुन कुनलाई गर्ने, सबैलाई गर्ने हो कि यसलाई मात्रै गर्ने, एउटा एन्ड गयो दुइटा एन्ड गयो सबैलाई एकैचोटि गर्ने, ल के भन त, अल डन वी मेड 26 रिप्लेसमेन्ट ओके, ल यसरी एन्डको ठाउँमा सबै सिम्बोलिक एन्ड बस्यो। यसलाई के भन्छ रिप्लेस, कन्ट्रोल एज गर्ने किबोर्ड सर्टकट, फाइन्डको लागि कन्ट्रोल एफ गर्ने है, ल अब सेलेक्ट अल सबै डकुमेन्ट सेलेक्ट गर्ने, सेलेक्ट अब्जेक्ट कुनै अब्जेक्टहरू यहाँ हालिएको छ बिचमा भने त्यो सेलेक्ट अब्जेक्ट मात्रै गर्ने होइन, अब्जेक्ट भनेको इन्सर्ट अब्जेक्ट गर्नुपर्छ, यो म सिकाउँछु तपाईँहरूलाई। सेलेक्ट अब्जेक्टहरू भयो, सेलेक्ट डकुमेन्ट भयो। अब आज हामीले होम ट्याबभित्रको क्लिपबोर्ड पढ्यौँ, एकदम बेसिक, यसको एडभान्स म एडभान्स सिरिजमा सिकाउँछु, फन्ट पढ्यौँ, प्याराग्राफ पढ्यौँ, स्टाइल पढ्यौँ र एडिटिङ भन्ने पढ्यौँ। हामीले माइक्रोसफ्ट वर्ड 2019 क्लिपबोर्डमा कपी पेस्ट होइन त्यसै साडी फन्टमा बोल्ड इटालिक अन्डरलाइन सुपर स्क्रिप्ट सब स्क्रिप्ट कलर चेन्ज फर्मेट अल फर्मेट क्लियर फर्मेटिङ गर्ने बुलेट्स अलाइनमेन्ट पेज ब्रेक लाइन स्पेसिङ होइन अनि टेबलको कलरको कुरा स्टाइल राख्ने र हटाउने फाइन्ड रिप्लेस सेलेक्ट भन्ने कुरा हामीले पढ्यौँ। तपाईँलाई यो भिडियो पक्कै पनि धेरै इन्फर्मेटिभ भयो होला, धेरै कुरा सिक्न मिल्यो होला। अब हामी तेस्रो भागमा भेट गर्छौँ र तेस्रो भागमा हामी इन्सर्ट ट्याबको कुराहरू पढ्नेछौँ, र यो भिडियो तपाईँलाई ज्ञानवर्धक भयो भने सेयर गरिदिनु होला, र यस्तै भिडियोहरू सधैँ पाउनको लागि तपाईँले सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।